आजको यो कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति कार्यक्रम सञ्चालक शुभलक्ष्मी कोइराला नेपालबाट उपस्थित भइसक्नु भएको छ भने हजुर, म कार्यक्रम नमस्कार। सुरेश पोखरेल युएसएबाट उपस्थित भएको छु र श्रष्टा साँझ अमेरिकाको आयोजनामा छन्द कविता वाचन कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ र यो चाहिँ 9-10 वटा एपिसोड भइसकेको छ र विभिन्न एपिसोडलाई हामेर एउटा पुस्तक प्रकाशन गर्नुपर्छ भन्ने चेतना हामीमा आइसकेको छ र आज प्रस्तुत हुने कविताहरूको शीर्षक चाहिँ मैले यहाँ देखाइरहेको छु र आजको शीर्षक चाहिँ अलि फरक खालको छ, समस्या पूर्ति खालको शीर्षक छ र त्यसमा कविता छ, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस् भन्ने जुन समस्या दिएको छ त्यसमा कविवरहरूले लेखेर ल्याउनु भएको छ भने पहिलो कार्यक्रममा चाहिँ यो हामी प्रस्तुत गर्छौँ भने यसैमा अर्को कार्यक्रम हुन्छ त्यसमा चाहिँ स्वतन्त्र कविता पनि गुरुवरहरूबाट हामी सुन्नेछौँ। सहभागी कविवरहरूमा चाहिँ यसरी हुँ सुवेदी कोशीबाट, जीवन काश्यप पनि कोशीबाट, दिप मिलन आउँदै हुनुहुन्छ होला, किताब निरौला भण्डारी, बिन्दु दाहाल आइसक्नु भएको छ, खोला गरे साइला आउने क्रममा हुनुहुन्छ, कल्पना काफले आइसक्नु भएको छ, अनन्त बस्नेत आइसक्नु भएको छ, शोभा कोइराला आइसक्नु भएको छ, दिव्य चन्द्र आचार्य आइसक्नु भएको छ। कविता वा कार्यक्रमका बारेमा कुनै भूमिका नराखी आफ्नो कवितामै प्रवेश गरेर हामी कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। अब सबभन्दा पहिले समस्या पूर्ति सम्बन्धी कविता वाचन गर्नको निम्ति जीवन काश्यप गुरुवरलाई मैले अनुरोध गरेँ, पालो जीवन काश्यप गुरुवरको। नमस्कार। मैले सुरेश सरले भने जस्तै कतै केही नगरी कवितामै सुरु गरे। मैले पाएँ अतुल ममता स्नेह साथै दुलार, यो धरतीको कण कण सधैँ लाग्छ, यो धरतीको कण कण सधैँ लाग्छ साँच्चै अपार। इच्छा राखौँ प्रतिदिन यहाँ देशले शान्ति पाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्, डाँठे नाचोस् गिर शिखरमा कोइली गीत गाओस्, डाँडा थुम्का शीतल हरले मेघले प्रीत लाओस्, पीडा बिर्सी शिशु सरायो चित्त मेरो रमाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। चौतारीका बर पिपलको स्नेहदायी छहारी, पाई हाँसुन प्रकृति सुसमा एक झलको निहारी, खोला नाला शीत हृदयले प्रेमले बात मारोस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। बग्दै बग्दै तलतिर झरी स्नेह बाँड्छन् नदीले, नौलो भाका शीत हृदयको गीत बोल्छन् चरीले, सल्लेरीमा शिर शिर गरी शान्त हावा सुसाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। केले कुखै मुलुक मनमा बस्छ लेखी सकिन्न, यी आँखाले अगाडि त छटा लाग्छ देखि सकिन्न, लेख्दै जाँदा कलम नटुटोस् भाव पोख्दै रमाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। लेख्दै जाँदा कलम नटुटोस् भाव पोख्दै रमाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। धन्यवाद। धन्यवाद कविवर जीवन कश्यपज्यूलाई। र अब वाचन गर्ने पालो रहेको छ गीता निरौला भण्डारीज्यूको, उहाँलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार, र म पनि विषयवस्तुमै प्रवेश गर्छु छिटै। प्रेममा मुस्कुराओस्, आगो पानी पवन धरती व्योमकी भाव चित्र, बासना मानै निजपन हुने मातृभू छिन् विचित्र, नेपालीको निजपन सधैँ फुल झैँ मगमगाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। आस्थाले नै मुलुक हितमा छर्छ मिठो प्रकाश, आस्थाबाटै सब मुलुकको हुन्छ नौलो विकास,
मेरो आस्था जगमग गरी दीप झैं झलमलाओस, मेरो आत्मा मुलुक सँगको प्रेममा मुस्कुराओस्, चाँदी जस्ता हिम शिखरै ईशका अस्मिता हुन्, नेपालीकी परम जननी विश्वकी भूषिता हुन्, मेरो श्रद्धा अटल बनिँदै चौदिशा जगमगाओस्, मेरो आत्मा मुलुक सँगको प्रेममा मुस्कुराओस्, डाँडा पाखा घनवन नदी शैल तिम्रा चिनारी दिन्छन् सेवा पुलकित बनी नित्य कल्याणकारी, चोखो माया छल छल गरी छाल झैं छल छलाओस्, मेरो आत्मा मुलुक सँगको प्रेममा मुस्कुराओस्, नेपालीका प्रगति पथमा विघ्न बाधा नआउन्, जानुन् बाँच्ने अनुपम कला सिर्जनामा रमाउन्, मेरो आराधना सफल होस् देशमा हर्ष छाओस्, मेरो आत्मा मुलुक सँगको प्रेममा मुस्कुराओस्, मेरो आत्मा मुलुक सँगको प्रेममा मुस्कुराओस्। धन्यवाद। धन्यवाद छ कविवर गीता निरौला भण्डारीज्यूलाई। मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस् दमदार कविता वाचन गर्नुभएको छ। र अब यो समस्या पूर्ति सम्बन्धी कविता वाचन गर्ने पालो चाहिँ बिन्दु दाहाल कविवरलाई दिँदैछु। मेरो कविताको शीर्षक ऐजन ऐजन नै रह्यो। मेरो आफ्नो हृदय सुकिलो पार्न लागु सधैँ म, यो माटोमा तरल पसिना तप झारु सबै म। मेरा ज्ञानेन्द्रिय बस रहुन् देह यो झलमलाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओ। जो छन् भोग्ने कहर ननेको जिन्दगी धर्म राई, ढुङ्गालाई प्रभु प्रभु भनी दुध पोखी चढाई, भोकै बस्ने अबुझ जनमा ज्ञान बाणु रमाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। भोका नाङ्गा गरिब जुपडी भित्र बत्ती जलाऊ, मुर्दा जस्ता मलिन जनता शक्तिशाली बनाऊ, खोला जस्तै कल कल बगौँ ज्योति नौलो उदाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। मैले आफ्नो परिचय दिँदा देशको नाम आओस्, चौतारीको बरपिपलले स्नेहको गीत गाओस्, नेपालीको मनमगजमा चेतना सलबलाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। पीडा थप्ने छुत छुतै जातिपाती हटाऊ, बैरीलाई रणसमरमा झट्ट धुलो चटाऊ, जल्नै पर्दा कपुर तुलसी साथमा जल्न पाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्,
मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। धन्यवाद। धन्यवाद कविवर बिन्दु दाहालज्यूलाई। मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस् भन्दै उहाँले आफ्नो कविता वाचन गरिसक्नु भएको छ। अब पालो रहेको छ कल्पना काफ्लेज्यूको। कल्पना काफ्लेज्यू हुनुहुन्छ बागमती प्रदेशबाट। नमस्कार, सबैलाई नमस्कार। म कवितातर्फ प्रवेश गर्छु। म अहिले चाहिँ काठमाडौँ त के भनौँ, भक्तपुरबाट। मेरो कविताको शीर्षक देशको शान, देशको शान शीर्षकको कविता वाचन गर्छु। नौलो आमा अलिकति कतै छर्न पाए धरामा, फुल्थे हुलन तब मखमली दूरका कन्दरामा, यस्तो हेर्दा चिरबिर गरी गौँथली गीत गाओस्। मेरो आत्मा मुलुकसितको प्रेममा मुस्कुराओस्। डाँडा पाखा वन नद नदी देशको शान बोल्छन्, लो भई लाग्दा धवल गिरीका माथले प्यो मचुम्छन्, छर्दै आफ्नो अप्रतिम छटा कीर्तिले जगमगाओस्। मेरो आत्मा मुलुकसितको प्रेममा मुस्कुराओस्। आफ्नै माटो मन दिल छुने आँगनी वा गरामा, हेरिदा साँच्चै अनुपम कला हाँस्तछन् स्वच्छतामा, छातीको यो अतल तहमा देश यो झिलमिलाओस्। मेरो आत्मा मुलुकसितको प्रेममा मुस्कुराओस्। राम्रा राम्रा मन मधुरका धारका हारमाथि अग्लो मेरो हिमशिखरमा उक्लनै पर्छ साथी, आफै सङ्लो टलपल सदा पोखरी टल्किराखोस्। मेरो आत्मा मुलुकसितको प्रेममा मुस्कुराओस्। आफ्नै भाषा भयरहितका पाइने पुञ्ज पुञ्ज, विश्वात्मा नै यस परिधिका खेल्दछन् कुञ्ज कुञ्ज। हिँड्दा आफै सबलम हिँडौँ सौम्यको भाव छाओस्। मेरो आत्मा मुलुकसितको प्रेममा मुस्कुराओस्। मेची काली हर लहरमा सभ्यता गुन्जिएको, भाषा भाषी विविध तर छन् एकता मौलिएको, ठाडो पारी शिर सहजले देश मेरो रमाओस्। ठाडो पारी शिर सहजले देश मेरो रमाओस्। मेरो आत्मा मुलुकसितको प्रेममा मुस्कुराओस्। मेरो आत्मा मुलुकसितको प्रेममा मुस्कुराओस्। धन्यवाद। धन्यवाद छ कविवर कल्पना काफ्लेज्यूलाई। छातीको यो अतल तहमा देश नै झल्मलाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। साह्रै राम्रो कविता वाचन गरेर गइसक्नु भएको छ। अब कविता वाचन गर्ने पालो समस्या पूर्तिमा चाहिँ कविवर अनन्त कुमार बस्नेतज्यूको। नमस्कार। मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। मेरो आस्था हिम शिखरको दिव्य आलोकमा छ,
मेरो माया मृदु सलिलको भव्य कल्लो लमा छ, मेरो धरती अटल नभको चन्द्र झैँ जगमगाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। डाँफे नाच्ने चौर वनमा साँझमा डुल्न जाऊँ, आफ्ना पीडा विरह अथवा वेदना भुल्न पाऊँ। बासना छर्दै हर हर मिठो भूधरा मगमगाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। रातो झण्डा धवल गिरीको माथमा गाड्न पाऊँ, प्रातः सन्ध्या फर फर हुँदा भावना साट्न पाऊँ। बाँचौँ हामी भय रहितले चौदिशा शान्ति छाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। फर्की आउन् युवक युवती दूर मुगलानबाट, पोखुन रोजै श्रम र पसिना कन्दरा टार फाट। हाम्रो प्यारो सुरभि थलले काँचुली फेर्न पाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। द्रोही पापी कलुष मनका राष्ट्रघाती लखेटौँ, यी तन नेरी सरल मनका शान्तिकामी समेटौँ। नेपालीका हृदय रहमा चेतनौलो पलाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। यी झरनाका मधुर धुनमा छमछमी नाच्न पाऊँ, ढुङ्गा माटो जल जमिनमा प्रीत चोखो लगाऊँ। यो छातीमा मृदुल ममता देशको सल्वला होस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। यो छातीमा मृदुल ममता देशको सल्वला होस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। नमस्कार। नमस्कार कविवर अनन्त कुमार बस्नेतज्यूलाई, अति नै सुन्दर देशभक्ति झल्किएको मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस् भन्दै उहाँले आफ्नो कविता वाचन गरिसक्नु भएको छ। अब पालो रहेको छ शोभा कविवर शोभा कोइरालाज्यूको, केही सम्बोधन नगरी सम्पूर्ण उपस्थित उहाँ श्रष्टाहरूमा हार्दिक नमन टपाउँदै यो समस्यालाई कसरी पूर्ति गर्दै जान्छु हजुरहरूले मूल्याङ्कन गर्नुहुन्छ। आफ्नै माटो जलमल गरी नव्य पार्ने छैछ, आफ्नै बाटो हर तरहले भव्य पार्ने छैछ। मेरो पाखा चौरसँगको ओ तमा मिल्लाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। ढुङ्गा फोडु विपुल मनले चम्कियोस् देश मेरो, साँचो माया हर किसिमले छल्कियोस् एक फेरो, यस्तो इच्छा तन र मनले पूर्ण गर्ने बनाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। खोजी गर्दै सुललित गला राग उम्दा हुनेको, नौला नौला ज्वलित सपना
देख्न सक्नेहरूको आभा खुल्दा विकट पथमा हातले साथ पाओस् मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस् मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस् ज्ञानी ध्यानी ऋषिगण सबै देवको भूमि भित्रे प्यारा पुर्खा युग युग जीवन देवको भूमि भित्रे भावे पुस्ता पग पग हिडुन भिन्न सत्ता खडा हो मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस् मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस् मेरो धरती पदकमलले पुण्य यस्तो गराओस् देखुन सारा अवतरणमा प्रेमको स्वर्ण छाओ आधी झेलु विचलित नभई वज्रले हार खाओ मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओ मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओ प्यासी खोज्दै घर घर पुगी प्यास मेट्नै छाजा एकर्कामा श्रुति मधुरको गुन्जियोस् प्रेम रागा खोज्दा भेटु सुरगिरी यही चित्त चंगार गराओस् मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओ मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओ हार्दिक धन्यवाद धन्यवाद छ कविवर शोभा कोइरालालाई। यस्तो इच्छा तन र मनले पूर्ण गर्ने बनाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। सशक्त कविता थियो र हामीले धेरैवटा एक दुईवटा अरू एपिसोडमा पनि प्रतीक्षा गरेको कविवर खोला घरे साइलो आइपुग्नु भएको छ। अब यो समस्या पूर्ति सम्बन्धी कविता वाचन गर्ने पालो चाहिँ खोलाघारे साइलोको छ, अनि खोलाघारे साइलोले पनि अनम्युट गरेर मात्रै सुरु गर्नुहुन्छ भन्ने विश्वास लिएको छ। मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। अग्ला गर्वी हिम शिखर वा शैलमाला रमाउन् झुल्को पर्दा रवि किरणको पीत कौशे यलाउन् त्यो शोभामा अबनी भरिकै दिव्य सौन्दर्य आओस् मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। मेरा पाखा हरित वा कन्दराका कहानी मैले लेखुँ हर दिन खुलुन् सिर्जनाका बिहानी यो माटोको विपुल ममता नित्य उत्कर्ष पाओस् मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। आस्था साथै तरल ममता पोखियोस् यो धरामा सिन्चुं पोखी तरर पसिना उर्वराई गरामा सीमा नाघी परमुलुकमा जान इच्छा नलागोस् मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। कस्तुरीकै सँग बन डुलुँ हेर्न डाँफे रमाउँ यी पाखामा सुरभित हुने फुल झैँ मगमगाउँ यो धरतीले अशुभ भनिने कर्म निस्तेज पारोस् मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। ढुङ्गा जो छन् वीर बगरका रत्न ऐश्वर्य मानु बग्ने पानी अमृत रस हो बालुवा स्वर्ण ठानु
बाँचे सम्मन रवि शशिहरू, देशको शान बाँचोस्, मेरो आत्मा मुलुक सँगको प्रेममा मुस्कुराओस्। रङ्गी चङ्गी सुख र सुविधा खोज्न बन्ने विदेशी, नारा लाउन् जति गपदी हुन् नक्कली भाव हुन् ती। मस्ती गर्ने परमुलुकमा तिर्सना नै नजागोस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। अब अन्तिम पद्य छ। निन्दा गर्दै मुलुक निमुखो दिन तुच्छो भनेर, भाग्ने जो छन् परमुलुकमा सौख्य स्वप्न खिपेर, उठे आस्था रटन तिनको झेल हो प्रष्ट जानोस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। धन्यवाद। सबैमा हार्दिक नमस्कार। मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। आफ्नै धरती कमसल भनी यत्तिकै तुच्छ ठान्ने, आफ्नै धरती कमसल भनी यत्तिकै तुच्छ ठान्ने, माटो के हो परमुलुकमा कुल्चिँदा मात्र जान्ने, धरती भुल्ने कुमति बिटुलो सोच कहिल्यै नआओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। बग्दै जाउँ तल तल पुगौँ, सिन्धु भई रूप फेरौँ, अग्ला अग्ला हिम शिखर छन् बग्न चाहन्छ हेरौँ, अग्ला अग्ला हिम शिखर झन् बग्न चाहन्छ हेरौँ, इच्छा राख्छन् हृदय रस नै बाफ भई खस्न जाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। हावा माटो जल सगर हुन् ज्योतिको पुञ्ज पुञ्ज, जे देखिन्छन् जति विषय छन् ब्रह्मको हो निकुञ्ज, बोकुं झन्डा सबतिर पुगुँ बेगले फरफराओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। हाँसे खेले जुन अवनिमा पाइला राख्न आए, हाँसे खेले जुन अवनिमा पाइला राख्न आए, आँखा आँखा पल पल जुधे प्रेयसी बन्न पाए, हाम्रो माटो हर किसिमले स्वर्ग हो भन्न पाओस्, हाम्रो माटो हर किसिमले स्वर्ग हो भन्न पाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। चर्क्यो छाती परमुलुकमा बाध्यता साथ धाए, पोखे सारा रगत पसिना बल्ल पो चाल पाए, चर्क्यो छाती परमुलुकमा बाध्यता साथ धाए, पोखे सारा रगत पसिना बल्ल पो चाल पाए, दौडी आउन् पयर जति नै घाउले दरफराओस्, दौडी आउन् पयर जति नै घाउले दरफराओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। आउन् आउन् सबति घरतिरै ढुक्कले बास बस्न, आउन् आउन् सब घरतिरै ढुक्कले बास बस्न, पारुन् गाँठो अति अतिशय दरो, पारुन् गाँठो अतिशय दरो दिव्य सौन्दर्य कस्न, आभा नौलो सबतिर छरी मृत्तिका झलमलाओस्, मेरो आत्मा मुलुकसँगको प्रेमले प्रेममा मुस्कुराओस्। माटो जाबो अनि जड भनी नीच सोच्नेहरूमा, माटो जाबो अनि जड भनी नीच सोच्नेहरूमा,
झाती झेड छाती छेड्दै कटु वचनले श्वास घोच्नेहरूमा, छाती छेड्दै कटु वचनले श्वास घोच्नेहरूमा, आफ्नै माटो प्रति अब नयाँ सोच पैदा गराओस्, आफ्नै माटो प्रति अब नयाँ सोच पैदा गराओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। हार्दिक धन्यवाद, धन्यवाद छ कविवर दिव्य चन्द्र आचार्यज्यूलाई। इच्छा राख्छन् हृदय रसम नै, बाफ झैँ खस्न जाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। एकदम सशक्त कविता वाचन गर्नुभएको छ, उहाँलाई फेरि धन्यवाद दिँदै। बाँचे सम्मन रवि शशिहरू, देशको शान बाँचोस्। बाँचे सम्मन रवि शशिहरू, देशको शान बाँचोस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। यो चाहिँ साइला खोला गएर साइलाको कविता थियो, यो पनि एकदमै सशक्त थियो। अब पहिलो खण्डको समस्या पूर्ति सम्बन्धी कविता वाचन गर्नको निम्ति बाँकी रहनुभएको कविवर होम सुवेदीज्यूलाई सशक्त कविता वाचन गर्नको निम्ति अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। दुई वाक्य कविताभन्दा पहिले दुईवटा वाक्य भन्छु म, अनि त्यसपछि मेरो आफ्नो कविता छँदैछ। समस्या पूर्ति भनेको नेपाली कविता परम्परामा धेरै लामो अवधिदेखि चलिआएको एउटा परम्परा हो, मोतीराम भट्टदेखिकै परम्परा हो। समस्या पूर्ति भन्न चाहिँ भनिन्छ, तर समस्याका निमित्त निर्माण गरिने पद्य अथवा गजलका निमित्त उपयुक्त गरी तयार गरिने मतला निर्माण गर्न अत्यन्त कठिन कुरा छ, सहज कुरा छैन। त्यसका निमित्त हामी म यो टिमका तर्फबाट जीवन काश्यपजीलाई म एकदम हार्दिक आभार व्यक्त गर्छु, किनभने समस्या उहाँबाट उपलब्ध भएको हो। यिनै कुरा राखेर श्रोता साँझ अमेरिकाका तर्फबाट धन्यवाद छ उहाँलाई। यिनै कुरा राख्दै म मेरो आफ्नो दुई समस्या पूर्ति छँदैछ, त्यही समस्या पूर्तिसँग सम्बन्धित कविता गुम्बा 6 श्लोकको कविता छ मेरो, म यो वाचन गर्छु। मेरो भित्री मन मगजमा सिर्जना छन् अथाह, मेरा भित्री मन मगजमा सिर्जना छन् अथाह, अग्ला अग्ला हिमगिरी छुने उब्जिएको छ चाह, हावा पानी रणवनसँगै मृत्तिका यो रमाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। भाषा मेरै मुलुक भरका लाग्दछन् दिव्य साथी, भाषा मेरा मुलुक भरका लाग्दछन् दिव्य साथी, अर्को भाषा पर मुलुकको ला दिएको नजाति, भाषा सेवी शहीदगणको चित्तले शान्ति पाओस्, भाषा सेवी शहीदगणको चित्तले शान्ति पाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। होलान् धेरै मुलुक गतिला खोजिए ठाउँ ठाउँ, होलान् धेरै मुलुक गतिला खोजिए ठाउँ ठाउँ, हाम्रा आफ्ना अविकसित छन् देशका गाउँ गाउँ, माया लाग्दो शरद ऋतुसँगै गाउँले शान्ति पाओस्, माया लाग्दो शरद ऋतुसँगै गाउँले शान्ति पाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। आफ्नै प्यारो श्रम र सिपका योग्यताको कमाई, आफ्नै प्यारो श्रम र सिपका योग्यताको कमाई, बाँचौँ भोकै बरु मुलुकमै थोर खाई नखाई, प्यारो धरती असल कविको सिर्जनामै रमाओस्, प्यारो धरती असल कविका सिर्जनामै रमाओस्,
मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओ, तिम्रा आस्था मगजभरिका भो पुग्यो चाहिएनन्, तिम्रा आस्था मगजभरिका भो पुग्यो चाहिएनन्, चाहिएनन् चाहे गाना सुललित रहन् भो पुग्यो गाइएनन्। प्यारो धरती नवसृजनाको ज्योतिले जगमगाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। मैले आत्मा परतिर लगी द्रव्यमा बेच्नुहुन्न, मैले आत्मा परतिर लगी द्रव्यमा बेच्नुहुन्न, लोभी पापी कुमदी गण झैँ त्यो कुरा सोच्नुहुन्न। मर्दासम्म मन मगजमा देश सेवा रसाओस्, मर्दासम्म मन मगजमा देश सेवा रसाओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्, मेरो आत्मा मुलुकसँगको प्रेममा मुस्कुराओस्। यो समस्या वृद्धिसँग सम्बन्धित मेरो कविता थियो। धन्यवाद, नमस्कार।